नमस्कार दर्शक श्रोताहरू तपाईँहरूको सामु रेउगा गाउँका एक किसानको बारेमा बारे बारे म तपाईँलाई परिचित गराउन गइरहेको छु रेउगा भन्नाले यसभन्दा अगाडि हवाई मैदान बनाउने भनेर चर्चामा पनि आएको थियो यसको मतलब हो रेउगामा सम्म परेको जमिन प्रशस्त मात्रामा छ आज माघको एक्काइस गते मौसमी वर्षा यसपटक परेन जसको कारणले गर्दा यहाँको जमिन बाँझो रहेको छ परम्परागत रूपमा पिता पुर्खाले पनि यसरी नै खेती किसानी गर्नुहुन्थ्यो वर्षा परेन बारी बाँझो रहन्थ्यो पानी परेमा यहाँ बाली अनाज उत्पादन हुन्थ्यो अहिलेका पिँढीलाई पनि यहाँको उत्पादन वृद्धि गर्न अथवा चाहिँ खेती किसानी गर्न सिँचाइको बढी आवश्यकता छ तर अहिलेसम्म त्यो समस्या समाधान हुन सकेको छैन यहाँ एकजना दिदीले राम्रो कृषि कर्म गर्नुभएको छ योभन्दा केही वर्ष पहिला रेउगामा रहेको मधुरमा युवा क्लबले जिल्लामा रहेको कृषि कार्यालयबाट समन्वय गरेर सालवाङदेखि यहाँसम्मको लागि थोरै पानीको व्यवस्था गर्न पुगेको थियो त्यसैको सहायतामा यहाँकी दिदीले राम्रो कृषि उत्पादन गर्नुभएको छ र यो एउटा उदाहरणीय कार्य पनि हो यो गाउँको पेरी फेरिमा सबै बारीहरू उजाड छ मरुभूमि जस्तै देखिन्छ एउटा हरियो छैन तर यी दिदीले यहाँ चाहिँ गुम्बज बनाएर टनेल बनाएर पनि उहाँले खेती गर्नुभएको छ त्यसैले यहाँको कृषि प्रणालीलाई सुधार्नको लागि यहाँको जनताको आय आर्जनलाई वृद्धि गर्नको लागि र यहाँको आम्दानी वृद्धिको लागि यो बारीमा सिँचाइको मात्र व्यवस्थापन गर्न सकियो भने यहाँको व्यक्तिहरूको आम्दानी चाहिँ चुलिन सक्छ र नगरदेखि नजिकै सदरमुकामदेखि नजिकै रहेको यस रेउगा गाउँदेखि बजारसम्म त्यो कृषि उपजलाई बिक्री गर्नको लागि पनि अत्यन्तै सहज हुनसक्छ तर यस्तो योजना अझसम्म तयार हुन सकेको छैन यी परिसमी दिदीको नाम हो मन्मता घरती मगर उहाँले लामो समयदेखि यो कर्म गर्दै आउनुभएको छ उहाँले कृषि तालिम पनि प्राप्त गर्नुभयो नगरपालिकाले दिने अनुदानबाट केही सामग्री पनि प्राप्त गर्नुभयो तर यहाँका अन्य गाउँलेहरूलाई यो सुविधा प्राप्त गर्नुपर्छ पाइन्छ र हामीले पनि गर्नुपर्छ भन्ने भावना अझसम्म जागृत हुन सकेको छैन त्यसैले यहाँको गाउँलेहरूलाई कृषि प्रणालीमा जोड्नको लागि थोरै सिँचाइको व्यवस्था पनि गरिदिने र किसानहरूलाई यो काम गर्नुपर्छ आर्थिक उपार्जन गर्नुपर्छ भन्ने भावना जागृत गरिदिनुपर्ने आजको आवश्यकता रहेको छ र अब दिदीसँगको कुराकानी सुन्नलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु यो फनाल चाहिँ कहाँबाट ल्याउनु हो तपाईँले नगरपालिकाबाट क्या कृषिको समूहबाट समूह भनेपछि तपाईँले कृषिको समूह गठन गर्नु भएको छ कृषि समूह गठन गरेछौँ समू अब त्योबाट अनुदान मिल्छ भने पर पेस गरिन दुइटा हालिए दुइटा पुगिनँ फेरि युटो बाहिर किनेँ मैले एउटा बाहिर किन्दा कति पैसा पर्यो बाहिर किनेको बत्तिस सय पर्यो एउटालाई भनेपछि दुइटा त चौसठी सयको तपाईँले पाउनुभयो दुइटा दियो नि नगरपालिकाले अनि नगरपालिकाले अरू के के दियो बिउ बिजन पनि दिए टमाटर पनि अनुदानमा ल्याउनु पैसा तिर्नु पर्दैन यसलाई अनुदानमा फ्रीमा आएन कति तिर्नुभयो दुईवटा टनेल र एक पोका यो उसको यो टमाटरको हिमसिनाको पोकालाई पोका एउटाखेरि डरम सय लिटरको डरम अन्त पाइप लैकन पाँच हजार तपाईँले पाँच हजार दिनुभयो भागीची छुट भयो यो दुईवटा यो टनेलको प्लास्टिकसहित पाँच हजार रुपियाँ दिनु पऱ्यो पाँच हजार अनि यहाँ रेउगाबाट तपाईँ बाहेक अरू को कोले ल्याएको छ यहाँ कोहीले ल्याएको छैन नि म मात्रै हो मलाई गर्ने मन गर ल्याएको फेरि आउँछ यो उसको यो खम्मा फलामको आलम भन्ने कुरा भयो यो म माउ हजार फलामको हालेपछि के हुन्छ खान लागि हुन्छ डिम्राले खान्न प्लस लाग्यो हजार भयो अनि तपाईँले यो अनुदानमा त ल्याउनु ल्याउनुभयो होइन यो ल्याइसकेपछि त्यहाँको कृषिको विज्ञहरूसँग तपाईँ भेट्ने अथवा उहाँहरू यहाँ आएर हेर्ने के गर्नुभएको छ अस्ति सर्कडबारी एघ्र भेटले हो कर्मचारी ल्याऊँ पहिला सुरुमा यो बनान बेला अन्त यो तनेल भनेपछि यो उब्रोबाट मात्रै हुन् र उब्रोबाट मात्रै छोराएकोले फेरि काम नगर्ने पो यहाँ त्यो चिसोले हजुर यो घुम् घुम्म भनेपछि गुम्बज भनेपछि घुफै पानी दिनु रहेछ टनेल भन्ने हाल्छ भित्रकोमा त्यो उब्र यो कर्से भोलादेखि उमाहरू भेट्ने रहेछ कि हजुर बाह्र बाई बाह्रको छ कि भन्यो भन्यो पर त्यो कृषिबाट लेन मेला यता बाह्र बाई छ मात्र रहेछ बाह्र बाई बाह्र भएपछि यो बाह्रको मिटरले परपर गुम्छ हुँदो रहेछ एउटा उ भो के फेरि बाह्र भाइ छको रिजल्ट भेट्दैन फेरि तिनवटा गाँस्नु पर्यो थपेर सिक्दै हुनुहुन्छ तपाईँ अब सिक सिक्दै शीक सिकिकन पनि पहिला त गरेँ कि गर्दा पहिला पहिला कृषिले पनि दि यस्तो हो माफी बनाऊ गरौँ त्यो फाटियो कति वर्ष चल्ने रहेछ यो यसलाई पनि अलिक हिमाजतसँग चलाउनुहोस् राम्रो कुरा हो अनि यो तपाईँले त्यो सगरमाथा एक्रो भेटबाट ल्याएँ भन्नुभयो नि जो कर्मचारी आउनुभयो उहाँलाई तपाईँले केही पैसा दिनुपऱ्यो भत्ता दिनुपऱ्यो कि उहाँ त्यत्तिकै आउनुभयो

उहाँहरूले यहाँ आउनलाई भन्नु भएन तपाईँले यो दिँदाखेरि यदि तपाईँहरूले गर्ने भए हामीलाई कि सल्लाह प्राविधिक सल्लाह चाहियो भने यहाँ आउनु होला भन्नुभएको छैन उहाँहरूले भन्नुभएको भन्ने त किन जानुभयो त्यहाँ उहिला हामीले पहिला पनि गराएको थियौँ भयो पहिला यहाँदेखि फेरि त्यो किर्सीले पनि बनाइदिया हो त्यो उसकोमा त्यो त्यसमा खान्छको मा त्यो देखाएको थियौँ पहिला हामी आफै पनि गराएको थियौँ ती कृषिले जेलामा बिकन हेरिटेरिन् बनाइदिया हो त्यो पनि देखाएको थियौँ मलाई हामी हाम्रै हाम्रो आफै आफै गर हामीले आफै सिकेर गर्नु आफै देख देखिको यस्तो गराउँछ नि भन्ने हामीलाई अनुमान थियो तर तपाईँलाई चाहियो भने नगरपालिकामा गयो भने त्यहाँ प्राविधिक हुनुहुन्छ उहाँहरू पनि आउन सक्नुहुन्छ होला सायदबाट भन्नुभयो भने आम्सम भन्ने कुरा आम बनाउने बेला सिकाइदिन आउन सक्नुहुन्छ भनेर आम्सम पनि भन्ने कुरा छ हामी बोलाइन अनि यो जो तपाईँले यो गुम्बजको लागि टनलको लागि ल्याउनु भयो प्लास्टिक होइन अनि त्यसपछि यसको प्रयोग गरे गरेनन् भनेर उहाँहरू हेर्न आउनु भएन अनुगमन गर्नु भएन के फोन गर्नुभयो सोध्नुभयो के सोध्नु भएन के पनि भएन उयो अनुदान खुल्या छ हाफमा के हो कति पचास प्रतिशत पचास छ हाफमा खुल्या छ भने न त्यो प्रचार सुनिकन पेस गर्न गौँ न त्यो कृषिमा त्यहाँ फेरि पछि आइपुगो लिन हो भने फोन त गरेँ कर्मचारीले लिन जाऊँ जाने बेला सल्लाह त बनाउने बेला हामी सिकाइदिन आउँछौँ बनाइदिन्छौँ भन्ने कुराहरू भयो भने हामी बोलाइनौँ आफै बनाउनु अनि यो छ नि जस्तै तपाईँले त्यो रेडियोमा सुन्नुभयो र जानुभयो यहाँ त वडा कार्यालय छ वडा कार्यालयले तपाईँहरूलाई त्यहाँ खुलिया छ यस्तो छ भनेर खबर गर्नु भएन अह त्यो वडामा हामी सोध्दा पनि सोध्दैन उहाँहरूले खबर पठाउनु भएन खबर त पठाइन उयसमा रिडियोमा सुनिन घाम जाने बेला ठ्याक्कै फेरि अडक्चेल ती नगरमा कृषिमा त्यो पेस गर्ने बेला सिफारसी गरेर लेख्नु पर्ला अनि तपाईँले यो नगरबाट पनि सुविधा ल्याउनु भयो यसको साथसाथै अन्त कहाँबाट सुविधा ल्याउनु भएको छ सगर त्यो सगर एक र भेटबाट हामीले पढाइ हुने गरिन्छौँ पहिलो म समस्या परिघरमा सम गर्न चलि म जान्न अहिले एक महिना भुझ्यो म नगएको यस्तो गर्ने यस्तो कृषि गर्ने यस्तो यो आयार्जन गर्ने खानाको लागि यति गर्ने आफ्नो बेच्नेको लागि यस्तो गर्ने यस्तो तरिका सब हामीले किताबबाट सिकाइदिनु सिकाइदिनु न किताबमा छ सबै तीबाट अब पहिला मेरो गर्ने मन पनि थियो फेरि पढिकन भने अलिक जाँगर लाग्यो अन्त गर्छु भनेर यहाँ एक्लै भइकन भाउ तपाईँहरू कतिजनाले पढ्नुहुन्छ त्यो हामी बिस बिसजना छौँ क्या अनि यस्तो तपाईँले जस्तै काम गर्ने यहाँ बिसजना मध्येमा कतिजना हुनुहुन्छ तपाईँले मात्रै हो यो गरान्ड म मात्रै हो खाना हाँ हाँ अब यहाँको यो बिचमा सबै बारीहरू बाँझो देखियो तपाईँको मात्रै यहाँ अलिअलि हराभरा देखियो यो किन होला यस्तो बाँझो भएको पानी छैन पहिला कुरा पानी भएको पानी, पानी अलि अब अलिअलि पालोसित गर्ने पनि तपाईँलाई इच्छा पनि छैन होला खानाको लागि त अलि छन् भने यी पेसा गर्छु भन्ने फेरि छैन खासै छैन पेसा गर्ने हो भने सबभन्दा पानीको सुविधा पनि छैन तपाईँको जतिको ज्ञान पनि छैन अरूलाई छ न मसिनाका सबै ज छन् पहिल्यै जब हामीले यो योगा बालबाङमा घाउनमा तालिम गऱ्यौँ कति वर्ष पहिला यो गरेको त धेरै भयो पन्ध्र पन्ध्र सोह्र वर्ष भयो त्यहाँदेखि मैले त्यो पढेँ त्यो पढेदेखि जे अनि त्यो पढिकन ता पढ्ने तालिम जी, जी गर गरी पनि त्यहाँबाट मैले आफ्नो खानाको लागि भने सस्ते गरी अब अलिअलि बसेको मैले बिक्री पनि गरेँ अब यीबाट बिक्री गरिकन एक दुई पैसा सङ्घालिन् मैले छोरीले पनि पढाएँ पहिला त होइन कान्छीले के पढ्छन् अहिले कान्छीले के त आइटी भन्छ प्राविधिक शिक्षालयमा मैले त्योदेखि छोडिनँ त्यहाँ त्यहाँ तालिम गरेदेखि मैले तरकारी छोडिनँ मैले खाने पो रिजन म हामी खोजी खान्नौ सस्ती घरै गरा जाउँ बजेकोले बिक्री गर्ने म छोडिनँ अहिले मेरो सासू नभिकन मलाई फुर्सद छैन यो पहिला जस्तो पहिला नत्र भएपछि मैले सासुले सहयोग गर्नु थियो पहिला सासुले घरको सहयोग गर्नु थोर मैले यो बाहिर घाँसिउला पनि गर्थेँ तरकारी पनि गर्थेँ मैले जो जो स समयमा जे कस्तो छ समय छ त्यो अनुसार मैले खेती गरिदिएँ पहिला त बर्खे बि बिसिजनमा पनि निकाल्थेँ गोबी हुनु बन्डा कौली हुनु बर्खा पनि गराउँथेँ पहिला त बाबु सा सानो छोरी हुनु सबबाट पर्ने होइन गर्न पार्नु गर है घर फेरि <laughs> सानो सा सानो मिल बाख्रा भैँसी सबैतिरबाट अलिअलि कमाउने <laughs> बुढाले जागिर गर्ने ठिक छ तपाईँ एकदमै परिश्रमी मान्छे हो अब यो सबै चाहिँ यहाँ सबैतिर यो यस्तो बाझै देखियो जो मकै काटेको मकैको जराहरू पनि अहिले यहीँ छ तर तपाईँले अलिकति प्रयास गर्नुभएको छ यहाँ चाहिँ हराभरा पनि बनाउनु भएको छ एउटा यो टनल पनि बनाउनु भएको रहेछ अब यहाँका मान्छेहरूलाई अथवा तपाईँलाई सरकारले अथवा नगरले गर नगर सरकार के गरिदियो भने तपाईँको यो व्यवसायमा अझ राम्रो हुन्थ्यो होला नगरले सरकारले हाम्रै ती ऊ पा सबभन्दा पानी चाहिँ छ पानीको अब छ क्या हाम्रो ठाउँमा पानी भएपछि त अब नगर्नेले पनि गर्थे होला गरेको देखिन गर्छन् अरूले गरे देखिन पनि म आफैले मै जब भन्छु क्या उसी त अ यहाँ पहिला अरूले पानी ल्याउँदैन पहिला पानी खोजिँदैन यहाँ जब मैले यहाँ कम्नमा ल्याएँ त्यो पानी ल्याएपछि अब भोलि म लग्छु त्यसले सकेछ भने म लग्छु त्यस्तो छ कि यहाँ कहीँ बिग्रियो बेला पनि बनाउन जान्नन् तपाईँले बनाइसकेपछि बल्ल उनीहरूले चाहिँ फेरि हकदाबी गर्छन् यो यस्तो छ यस्तो गर्छन् भनी यो साल मैले पानी म यो साल फेरि जानु पाएको छैन पानी बनान अलिअलि त आइरहेको छ अन्त आन्छ अरू जान्छन् साथी अरू यो सानो पानीले पनि तपाईँहरूलाई चाहिँ सहयोग चाहिँ गरेको छ नि गरे खानेभरि सस्ते जे जे अनि आफ्नो परिश्रम गर्नु पर्यो मिहिनेत गर्नुपऱ्यो खानेभरि पुग्छ अझ बेच्नेको लागि यसकै आयस्रोत बढान्छु भन्ने पुग्दैन त्यसको लागि थप पानीको आवश्यकता अनि पान कृषिको पनि सहयोग चाहियो अनुदानको अझै कोटा बढाउनु पऱ्यो बिजन सिजनल सधैँ पाउनु पऱ्यो यो कुराहरू छ नि त तर यो गाउँको यत्रो जमिन खेर गएको छ यदि सिँचाइ भइदिए भए त सबैजनाले चाहिँ यसरी कमाउँथ्यो नि त होइन र तपाईँले वर्षमा कति जति कमाउनुहुन्छ

मैले चलान्थेँ पुरै चलान्थेँ घर घर पुग्ने भरि सबै पुग्थ्यो हुन्थ्यो अलिअलि बजट पनि हुन्थ्यो बजट गरेको छ अलिअलि अब पहिला हाम्रो मेरो श्रीमान छ वर्ष पनि मेला ससुरा बिर्नु आएको ससुरा बिदेपछि अब आमा छोरा मात्रै पालिने ढाउ हो तिनले पैसा खोज्ने बेला मान्छेले घाँस काट्छस् र गैली दिन्छ सिउला हेर्छस् र तेरो गाईले ओछ्याइदिन्छन् त्यसले काँबाट लिकन तिर्छ सौ खोजिकन भनी नि मागेँ अरे मेरो सासूले भने पछि अब हो अब त्यस्तो गऱ्यो के गरेँ के गरेँ तारे पछि र मदेखि भने म त्यो सौ खोजिनँ म सौ भने म पैसा काट्न पनि गइनँ एकै पाल्ला त्यहाँनिर युरोरो जग्गा किन्ने बेला नि खोज्याम एक वर्षपछि उडार्दैथ्यौँ तँ भने पछि त म त ऊ गरेन मसौ काटिदियो भने होइन अन्त एउटा मेरो छोरी हुनु घरि कान्छी छोरी चौध वर्ष भयो भने मनिगा होइनन् त्यसबेला मैले धेरै हेपेँ सबैले यो मैले तरकारी खेती गर्ने बेला पनि तेह्र बाह्र बजी छोराले के खालान् र गर्ला के खालान् र गर्ने र भन्ने पनि भाइ म पछाडि खेलेँ खुसी र भयो भने मलाई मलाई यस्तो भने मलाई पिर लाग्दिनँ कि म यिनको छोरा भन्दा म मेरो छोरी कम गराएर भन्ने मलाई हिक्मत आन्थ्यो कि पढाउनु पनि भयो अहिले छोरा पनि भयो भगवान्ले पनि साथ दिए अनि पैसामा पनि तपाईँ माथि हुनुभयो मिहिनेत मा, गर्नुभएको छ यस्तो कुरा सौ काट पनि होइन म मेरो आँख मेरो हात हातपाखुराले ज्यान मेरो लोग्ने पनि अरू जस्तो त्यस्तो अब खाइकन हन्ने झल्ला फरक काम नगर्ने होइनन् अनि हामी लोग्ने सोच्ने चाहिँ सल्लाह मिलौ जे मैले गरम भनेको चिज उनले गर्ने भन्दा पहिला कहिले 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 रिस उठ्नेवाला कहिलेकाहीँ हुन्छ घर न त्यस बेला खाइकन तर खाइकिन फुलिआस भनेपछि म त भनेको म कोइको म कोही को, को आस गरी खाइनँ म मेरै हात पाखुराले खाएँ म कोहीको आ कोइकको जाँगर म खाइन भयो जम् भन्छु कहिले कहिले तपाईँले धेरै प्रयास गर्नुभएको छ यस्तो एक प्रकारले बन्जरै छ नि मरुभूमि जस्तै छ कोही हरियो छैन तर तपाईँको बारीमा हरियो छ यो तपाईँको मेहनतले भने होइन तपाईँको नाम के हो त मेरो नाम मनमटा घरटी मगर हो सिवाङमा बस्नुहुन्छ सिवाङ नगरपालिका दुई सिवाङमा बस्छुखरपट्टि पनि भन्छन् गाउँमा होइन पहिला हाम्रो घर छेउमा ओखर थोरै ओखरेन चिन्छन् सबैले चिन्ने अब यो सुन्नु न यसो छ चा, तपाईँले चाहिँ यो गाउँको हिसाबमा तपाईँ एउटा उदाहरणीय महिला हो सफल कृषक पनि हो तपाईँलाई कृषि कक्षाले पनि तपाईँलाई फाइदा गरेका छ नगरपालिकाले दिएको सहयोगले पनि गर्यो हिजो कृषि कार्यालयले तपाईँलाई जो चौध वर्ष पहिला तालिम दियो त्यसले पनि राम्रो गर्यो भनेपछि व्यक्तिलाई एउटा किसानलाई गर मात्रै भनेर हुँदैन रहेछ त्यसलाई शिक्षा पनि दिने तालिम पनि चाहिँदो रहेछ बेला बेला बि बी। बिउ बिजनदेखि ल्याएर मलहरू के राख्ने भन्ने पनि सिकाउनु पर्दो रहेछ यो टनेल भन्ने पहिला थिएन अहिले टनेल पनि आयो यो चाहिँ तपाईँले प्रविधिले सिकायो नि त भनेपछि सरकारको सहयोगले एउटा किसानलाई धनी पनि बनाउन सक्ने रहेछ तपाईँले कुरा गरिदिनु हो तपाईँलाई धेरै धेरै धन्यवाद नमस्कार <laughs> नमस्कार